अब यो दैलो खोलिँदा चाहिँ यहाँबाट पाउँदा पनि निक्लिन्छ अर्को टाइममा नि बा बाबा मम्मी पुर्याउनु जानुहुने अरे हाम्रो बिरामीलाई चाहिँ फिलहाल यहाँ भुजिसक्नु भएको छ होइन अब यहाँबाट डिप्सहरू लगाउनु पर्ने हुन्छ त्यो गाइस इन्फर्मेसन के छ अहिलेसम्मको अपडेटमा भन्दाखेरि बेबीको पोजिसन एकदम राम्रै छ अरे अन्त ओटी चाहिँ भइसकेछ भने भोलि बेलुकासम्म चाहिँ ओटी हुने चान्सेस छ है मलाई एक मनमा म खुसी छु एक मनमा दुखी पनि छु होइन किनकि अब ऊ हस्पिटल बसेको कहिले यादै छैन मलाई त्यसले गर्दाखेरि अन्तको प्राउड पनि फिल गर्छु किनकि ऊ जस्तो एडमिट फर्स्ट टाइम हुँदैछ मैले केयर गर्नु पाउँदैछु सो मेरो यो भाग्यको कुरा हो होइन सो यस हेलो एन्ड नमस्ते सबैजनालाई यसरी वेलकम ब्याक टु अनदर एपिसोड अफ लभ द ब्लग्स ओल्ड वाइ विथ गुड स्टाइल वाच लभ द ब्लग विथ बेक इज म्या सो त्यही छ ब्युटिफुल पिपल अब मेबी एक खेप दुई खेप यो इन्ट्रो हाम्रो एज अ एज अ प्यारेन्ट्स एज अ कपल्स मात्रै हुनसक्छ एज अ म्यारिड कपल्स मात्रै एक खेप दुई खेप मात्रै होला इन्ट्रो त्यसपछिको इन्ट्रो चाहिँ हाम्रो कस्तो हुनेछ भन्दा चाहिँ एज अ प्यारेन्ट्सकै अब एज अ नयाँ प्यारेन्ट्स हाम्रो इन्ट्रो हुनेछ इन्ट्रो यही रहनेछ तर भिडियोहरू चाहिँ प्यारेन्ट्स भइसकेको आउनेछ गाइस होइन र हामी हस्पिटल जानु रेडी भइसकेको छौँ टाइम भइसकेको छ 3:15 तपाईँहरू देख्न सक्नुहुनेछ माथि र हाम्रो चाहिँ यहाँ हुँदैछ इभिनिङ टी हामी बेलुकाको खाजा आज बुनुले दामी बनाएछ आलु चप र उसको ब्रेड समथिङ के थियो अन्तको मम्मी र बाबा पनि रेडी छोरा बढी पुऱ्याउनु के भन्नु छ बा अब के भन्नु छैन के भन्नु छैन लिएर आउँदा चाहिँ के लिएर आउनु अब नयाँ नानी आएपछि भन्नु के भन्नु चाहिँ त्यति बेला मम्मी म त खुसी छु अब बुहारीले फर्स्ट लास्ट पिरो खाँदैछ लास्ट पिरो खाइरहेले उसले चाहिँ आज बिहान हस्पिटल जानुपर्छ भनेर गाइस हेर्नु कतिवटा चाहिँ डल्ले होला यो भित्र अब त्यस्तो अचार बनाएर आज लास्ट पड्काएर जाँदैछ अब हो के भन्नुहुन्छ तिमीलाई हो लास्ट पिरो खाएको है अब के कसो कति दिन बार्नु पर्ने हो मुख होइन अब नानी नभनेको पनि 5 महिना 6 महिनासम्म होइन 5-6 महिना पुग्ने जेलसम्म उसले मजाले बार दिनु पऱ्यो नसुर्ताउनुहोस् भाटालाई म मजाले फेन्सिङ गर्नेछु त्यसरी नै अब हामी बेलुकाको चिया खाँदै यहाँबाट निस्किनेवाला छौँ तपाईँहरूलाई अब म बाइक लिएरै जाने किनकि बाइक चाहिँ किन लाने भन्दाखेरि कोही खेर अब फाटाफुटा क्या सामानहरू त्यहाँ हस्पिटल वरिपरि नपाएको चाहिँ बजारबाट लिएर आउनुपर्छ त्यसले गर्दाखेरि बाइक लिएर जाने अन्त बाबाले गाडी लिएर जानुहुन्छ त्यसले गर्दाखेरि के अरे मान्छे पनि खाएको जस्तै छ नि त तर लु गाइस तपाईँलाई अब हस्पिटल पुग्ने छु र हस्पिटलको अपडेट के कसो रुमहरू के कसो अपडेट छ त्यो चाहिँ हामी त्यहीँ गएर बुझ्नेछौँ फिलहालको लागि चाहिँ बाई सो यस गाइस हामी चाहिँ अब जानु लागि रेडी भइसकेको छौँ यहाँनिर हाम्रो गाडी चट्टै पाराले यो गाडी चाहिँ तपाईँले कहाँबाट आयो सोच्नुहुन्छ होला यो चाहिँ हाम्रो प्यारो मामा बाजेको मम्मीको मामाको अन्त उहाँहरू चाहिँ आज जयगाउँ जानु भएको रहेछ त्यसले गर्दा हामीलाई प्लस पोइन्ट भयो हामीले सामान ड्यामै यहाँ हालेर लैजाउँ अब यो दैलो खोलिँदा चाहिँ यहाँबाट पाउँदा पनि निक्लिन्छ अर्को टाइममा नि बाबा मम्मी पुऱ्याउनु जानुहुने अरे अन्त बुनु चाहिँ पुऱ्याउनु गएन किनकि बुनु चाहिँ अब घरमा बसेर भरेलाई खानाहरू पकाउनु पर्ने हुन्छ त्यही हो अस्तिको भ्लगमा मेरो वाइफ धेरै अलिकति इमोसनल हुनुभएछ है अब यतिखेर त्यस्तो इमोसनल हुने बेलै हो होइन अन्त त्यसले गर्दाखेरि अन्त मेरो प्यारो पोगोलाई पनि बाई भनिलाग्छु बाई पोगो वी आर गोइङ टु मिट यु बाई बाई अब अन्त तिम्रो भतिजा त भतिजी लिएर आउँछु ल ल ल ल ल ल कुचे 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 ल बाई सो त्यही छ गाइस होइन अन्त यहाँनिर चाहिँ बाइक लिएर जाने म अन्त उहाँहरू निक्लिसक्नु भयो अब सो त्यही गाइस तपाईँहरूलाई म अब तपाईँहरूलाई चाहिँ अब म हस्पिटल पुगेर भेट्छु फिलहालको लागि चाहिँ बाई One eternity later. सो यस गाइस वेलकम ब्याक अहिले हामी हस्पिटल पुगेर हाम्रो एडमिट पनि भइसकेको छ तपाईँहरूलाई मैले एडमिटको प्रोसेस चाहिँ केही पनि देखाएन है किनकि अब हाल्नु त्यहाँभित्र क्यामेराहरू त्यति आलो हुँदैन त्यसले गर्दाखेरि गाइनो वार्डमा हामीले एडमिट गर्नु त्यसपछि प्राइभेट रुममा राखिरहेको छौँ फिलहाल चाहिँ हामी सामानहरू निकाल्न आएको यहाँनिर बाबा म अन्त मम्मी अनुमा छ सामान निकाल्ने त्यहाँदेखि लाने सामान चाहिँ बेसी छैन नानीको ब्ल्याङ्केटहरू होला सामान चाहिँ बेसी छैन है यति हो अब यो टक यति छ यहाँ छ अन्तको सेकेन्ड सिटमा छ यी सिरानीहरू केहरू यो चाहिँ हाम्रो नेपाली स्टाइलको बेडिङ हो गाइस होइन यी हाम्रो पारी बेडिङ चाहिँ यही हो टक्क बेडसिटमा टुम्मुटो पारे हाले के चाहिन्छ भित्र हो त्यो लुगा सब तपाईँहरूलाई माथि भित्र गएर बेच्छु अहिलेलाई चाहिँ बाई सो लुगा चाहिँ हामी चाहिँ हस्पिटलभित्र पुगिसकेको छौँ होइन अन्त हामीले चाहिँ प्राइभेट रुममा राखेको छौँ
अन्तको मैले नानीलाई चाहिँ अघि यहाँ राखेर हामीले भित्र राखिसकेको छ, सामान पहिला राखिहाल्छु। नयाँ पाहुना वेलकम गर्नु लागि हाम्रो एक दुई दिनको घर सिधानी पनि गएछ। के छ अरे, मम्मीले चाहिँ अब टक्कै उसको बुहारी सुत्ने ओछ्यान बनाइदिनु हुँदैछ हो। अन्त कमेन्ट गर्नुहोस् क्या कतिजनाकोमा यो खालको तोसक छ, किनकि अल ओभर इन्डियामा यस्तै खालको तोसक पाउँछ आएन होइन। अन्त फेरि अब सामान चाहिँ हाम्रो यति थियो, ब्ल्याङ्केट एउटा दुईवटा हामी दुईजनालाई, मेरो यो उसको यो हो। अन्तको जाडो भयो अहिले लिएर आउँछौँ, मेरो प्याकिङ त्यहाँ छ, उसको प्याकिङ यहाँ, बेबीको ब्ल्याङ्केटहरू यहाँ छ सट्टै पाराले। फ्यान त यति घुम्छ क्या हो है, यतिले त बिजोक हुन्छ त। अन्त सो गाइस प्राइभेट रुममा के हुँदो रहेछ भन्दा, एउटा बेड रहेछ, अन्त यहाँनिर इनसाइड टेबल रहेछ हो, अन्त टुल पाउँदो रहेछ, अन्त एउटा ठी पनि रहेछ। ठिकै हुन्छ यो ठी चाहिँ अब लप्दा सुत्नु लागि हो होइन। अन्त वासरुम मजाकै रहेछ गाइस, यतिको त ठिकै हो होइन। अन्त चार्जेस पनि त्यस्तो बेसी महँगो हुँदैन हाम्रो गभर्मेन्ट हस्पिटलमा चाहिँ, 500 पर नाइट हो होइन। अन्त यहाँ दराज रहेछ, दराजभित्र चाहिँ टक्कै हाम्रो सामानहरू हाल्नुपर्ने हुन्छ गाइस। म हेलमेट त्यहाँ टक्कै राखिदिइरहेको छु, सो त्यही छ गाइस, अब एकछिनमा भेटौँला, सबै मिलायो अरे र म पनि थाकिरहेको छु अहिलेलाई चाहिँ, बाई। फ्यु इन्चेस लेटर सो लु अब बाबाहरू चाहिँ निक्लिनु भएको अरे, भोलिदेखि ल ठिकै छ, सेल लाग्यो भने ल उसको ओछ्यान मिलिसकेर ऊ पनि रेस्टमा छ फिलहाल, बाबा चाहिँ घरमै बस्नु अरे भोलिदेखि होइन बा। के फेरि आयो, फेरि गयो नि एकजना बस्यो, बाई बाई चलो, बाई बाई बाबा, ल भरे त्यो अल आउट ल्याइदिनु ल मम्मी, तल रुममै छ हाम्रो रुममै, बाई बाई। सो लु ब्युटिफुल पिपल, अब मम्मीहरू चाहिँ निक्लिनु भयो, मम्मीहरू चाहिँ किन कहाँ, मम्मीहरू चाहिँ किन छिटो आइपुग्नु जानु भएको भन्दाखेरि चाहिँ अब घरमा त्यही हो, काम पुरा हुन्छ होइन। अन्त को गाई दुनु ओर्नु गोठको काम डल्लै छ, प्लस अब गएर पकाएर आउनुहुन्छ। अन्त त्यही हो, तिमीलाई कस्तो लाग्दैछ, अब कस्तो लाग्दैछ मलाई त्यस्तो डर लागेको छैन। अघि अघि त्यो के भन्छ त्यो भित्रमा जाँदा कस्तो लाग्यो तिमीलाई, त्यो वार्डभित्र जाँदा होइन, अब के गर्नु, डराएर पनि केही उयो छैन होइन, गर्नै पर्छ। अन्त त्यही भएर म त खुसी छु, कहिले हेर्नु पाउँ भइरहेको छ, कुनै किन तपाईँलाई त्यही त मलाई पनि। सो गाइस इन्फर्मेसन के छ अहिलेसम्मको अपडेटमा भन्दाखेरि, उसको अघि चेकअप गरेको छ र अहिले एकछिनमा डक्टर पनि हेर्नु आउँछ अरे उहाँलाई। अन्त बेबीको पोजिसन एकदम राम्रै छ अरे। अन्त ओटी चाहिँ भइसकेछ भने भोलि बेलुकासम्म चाहिँ ओटी हुने चान्सेस छ अरे, भोलि बिहान टेस्टहरू गर्नु भन्नुभएको छ, त्यो टेस्टहरू गरिसकेर रिपोर्ट आएपछि सायद बेलुकासम्म ओटी हुन्छ होला, अहिले फिक्स छैन, अब अहिले डक्टर आएर भन्नुहुन्छ। सो त्यही जग्गा आजको ब्लग चाहिँ हामी राति सुत्ने जेलसम्म हुनेछ, त्यसको लागि स्टे ट्युन लास्टसम्म हेरिदिनुहोस् होला। नयाँ हुनुहुन्छ भने डोन्ट लाइक सब्सक्राइब टु आवर च्यानल लभ्दा ब्लग्स, ओल्ड बेबीको स्टाइल वाच लभ्दा ब्लग बिक्समा। सो त्यही जग्गा तपाईँलाई छिन्न भेटौँला, फिलहाल लागि चाहिँ बाई। सो लु गाइस अब चाहिँ हस्पिटलको रुल्स एन्ड रेगुलेसन चालु छ, आइमिन अब चाहिँ हस्पिटल जस्तो भयो, एडमिट भए जस्तो भयो है, किनकि दबाई लिनु जानु पऱ्यो। अन्त मेरो पेसेन्टलाई फिलहाल अहिले नानीलाई चाहिँ त्यहाँबाट फेरि टेस्टहरू गर्नुको लागि हाल्नुभएको छ, ब्लडहरू निकाल्नु लागि। अन्त त्यसले गर्दाखेरि अब म चाहिँ यहाँ दबाई लिन आएको, हेर्छु के हुनेछ गाइस, स्टे ट्युन, बेलुकासम्म कसो हुन्छ है, अहिलेकोलाई बाई। सो हेलो गाइस वेलकम ब्याक, अहिले टाइम भएको छ 6 PM र हाम्रो बिरामीलाई चाहिँ फिलहाल यहाँ घुजिसक्नु भएको छ होइन, अब यहाँबाट डिप्सहरू लाउनु पर्ने हुन्छ। अन्त फिलहाल बिमारी चाहिँ अब चाहिँ बिमारीकै सिचुएसनमा बसिसक्नु भएको छ, ढल्किसक्नु भएको छ, सुतिसक्नु भएको छ है। अन्त मैले उहाँलाई भोक लाग्यो भनेर एप्पल काटेर दिएको छु। अन्त हाउ यु आर फिलिङ, चाकमा इन्जेक्सन लगाइदिएछ कि सिस्टरले हाम्रो मिसेसको त, अन्त अरथै भइगयो नि त्यहाँदेखि त हो, होइन औँठी दामी लगाइदिएछ त हस्पिटलले हो तिमीलाई, मजा हर्कियो औँठी है। सो त्यही गाइस अब इन्तजारको घडी हाम्रो गइसकेको छ भनौँ है, अबको मेबीको
सेकेन्ड भ्लग या त भोलिकै भ्लगमा पनि बिबी हुन सकेको चान्सेस हुन्छ, किनकि अहिलेसम्म हामीलाई के थाहा छैन ओटी कहिले हुन्छ भनेर। सो एकछिनमा डक्टर राउन्ड हुने रहेछ, त्यसपछि वी आर गोइङ टु नो है। अन्तको त्यही छ गाइस, तपाईँहरूलाई त्यही अपडेट दिनु छ, एकछिनतिर भेटौँला, अहिलेको लागि चाहिँ बाई। Six and a half hours later. So yes guys, welcome back. अहिले टाइम भएको छ 8:30 र अहिले चाहिँ हाम्रो रुममा चाहिँ ड्याम्मै पाउना हो, यता विशाल हाम्रो प्रकाश काइरपको मामा हाम्रो भाउजू अन्तको मम्मी मम्मीहरूले चाहिँ खाना लिएर आउनुभएको छ भाइ देवे। अन्त यहाँ मेरो प्यारो भतिजा आइपुगेछ युहाङ, हाम्रो युहाङ हो सुब्बा, काइरप भन्दा 10 days ठुलो, ऊ जनवरी 1st को हो, काइरप 10 को। अन्त हाम्रो बुनु ब्लग्स पनि छ यहाँनिर, अघि मार गाली खाएर बसेको मेरोबाट के भन्नु छ, सबैले आँट दिँदै जाँदैछ, तिमीलाई के भन्नु? त्यही छ, अब के कसो हुनेछ गाइस, भातहरू पड्काइन्छ, भोक लाग्यो मलाई चाहिँ होइन, मलाई भोक लाग्यो भनेर मैले यसलाई मोमो ल्याइमागेको थिएँ, अन्त अब के दबाईहरू पनि ल्याइमागेको छु निन्द्र लागेर खाने कुराहरू। राम्रै कुरा हो आमा, दबाई स्लिपिङ ट्याब्लेट जिस्केको गाइस, जस्ट अब यो चाहिँ फोनको लागि मात्रै हो होइन, अन्तको त्यही हो। अब मेरो केटाले पुरा हल्ला गऱ्यो त्यहाँ, हो युवाङ भाइ भाइ कि बहिनी, युवाङ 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 भाइ कि बहिनी, बहिनी हो भने करा, भाइ हो नकरा, करा न हौ छिटो बहिनी भन्न, भाइ हो क्या हो ला हो दादा खाना कस्तो भयो? मैले पकाएको त मिठो लाग्दैन तपाईँलाई? सुप चाहिँ मैले यस एक्सपेक्टेड अब बिमारीको लागि सुप ठिकै छ, मलाई यहाँ दाग रहेछ हो, भात पनि यति त मलाई अलिक कम्तीमा रनिङ राइस आइरहेको छ आज, त्यो गाइस मिठै भएर आएको छ, मैले चाहिँ रनिङ खाने बानी अप्ठ्यारो छ, एकखेप चाहिँ सिलगढीमा मैले रनिङ 4 खेप माग्दाखेरि चाहिँ कतिखेप पैसा तिरेको छु, नभए रनिङ राइसको पैसा पर्दैन, सिलगढीमा चाहिँ मैले 4 प्लेट खाँदाखेरि चाहिँ 2 प्लेटको खाना तिर्नु परेको छ, कम्ती खान्छु, यो चाहिँ मेरो ट्रेलर मात्रै हो। अब आज चाहिँ उसले यस्तो खाना खाइराख्नु पऱ्यो, पिरो सिडो मसला ससला हर्दी सर्दी हालेको, अब आफ्टर बेबी बर्थ त त्यही हो 5 महिनासम्म। Few inches later. So yes guys, time is 9:30 र अहिले हामीले खानासाना खाइ पनि सक्यौँ र सबैजना फर्किनौँ भयो होइन, धेरै बस्ने रहर गर्नुहुन्थ्यो त्यही मम्मी र बहिनी, अन्त पर शिरवानी बाटोको ढुङ्गाहरू झरिबस्छ त्यसले गर्दाखेरि मम्मी रहरू फर्किनु भयो, अब चाहिँ फेरि बुढा र बुढी मात्रै, अन्त हाम्रो नानी, हामी 3 जना छौँ अहिले चाहिँ, अन्त ऊ चाहिँ अब सबैले उसलाई धेरै हौसला दिनुभएको छ होइन, अन्त तपाईँहरूले पनि धेरै बेसी कमेन्टमा उहाँलाई प्रार्थना गर्नुभयो, हौसला दिनुभयो, माया दिनुभयो है। अब दो हिजो ऊ ब्लग गर्दा गर्दै ऊ रुइपठायो, उसको इमोसनल सिचुएसनमा रुइपठायो होइन, तर तपाईँहरू सबैजनाले साथ दिनुभएको छ, सो आई रियली लभ यु अल, आई रियली एप्रिसिएट यु अल, तपाईँहरूले यति धेरै माया दिइरहनु भएको छ होइन, अन्तको छक्कै पर्छु, अब कस्तो जग्गाबाट स्टार्ट गरेँ आज यस्तो दिन भइरहेको छ होइन, अब वाइफ लाइफमा फर्स्ट टाइम ऊ चाहिँ हस्पिटलाइज भएको लाइफमा फर्स्ट टाइम रहेछ होइन, अन्तको मलाई एक मनमा म खुसी छु, एक मनमा दुखी पनि छु होइन, किनकि अब ऊ हस्पिटल बसेको कहिले यादै छैन मलाई, त्यसले गर्दाखेरि अन्तको प्राउड पनि फिल गर्छु, किनकि ऊ जस्तो एडमिट फर्स्ट टाइम हुँदैछ मैले केयर गर्नु पाउँदैछु, सो मेरो यो भाग्यको कुरा हो होइन आँखाले, सो आई रियली लभ यु हो, जे हुन्छ म छु होइन, याम्रा चाहिँ आयो भने पनि कुटेर भगाइदिन्छु, लक्ष्मी आयो भने चाहिँ राख्छ है बुढी, तर पक्रेर क्या हो लक्ष्मी चाहिँ झोला बोकेरै आउँछ। सो त्यही छ गाइस, तपाईँहरूलाई अब के कसो हुनेछ, कति बजीसम्म भ्लग गर्छु मलाई केही आइडिया छैन, किनकि हामीलाई निन्द्रा लाग्ला जस्तो चाहिँ लाग्दैन, अन्त भइसक्दो भोलि चाहिँ हाम्रो
भोलि चाहिँ सिजर हुने नै रहेछ, भोलि बिहान डक्टरहरू आएर हेर्नुहुन्छ अरे, त्यो हेरिसकेपछि चाहिँ अन्त मेबी बेलुकासम्म त सिजर हुने चान्सेस छ 100%मा 80% चाहिँ भोलि हुने चान्सेस छ, 20% छैन है। अन्त हामीलाई चाहिँ यहाँ मच्छरले खाएर सक्नु आँटेको छ, यहाँ देख्न सक्नुहुन्छ मच्छर होइन। अन्त घरबाट अलर्ट मगाएको छु मैले, मच्छर खाइसक्नु आँट्यो यहाँ चाहिँ उसको, त्यहाँ लागेन नि उसको ड्युटी चाहिँ यहाँनिर मलाई मच्छर देखाउने, मेरो ड्युटी चाहिँ ताली मार्ने। बिचरा मच्छरहरू यति दामी डान्स गर्दो रहेछ, यति दामी गीत गाउँदो रहेछ, फेरि गर्दै ताली मार्दै एप्रिसिएट गर्दैछु म। अब के त यो मेरो काम, उसलाई हँसाउनु, ह्याप्पी राख्नु होइन, अन्त उसलाई स्ट्रेसदेखि टाढो राख्नु, उसको सोचदेखि टाढो राख्नु छ मलाई। यो मान्छेलाई छिट्टै तपाईँहरूको नजरमा निकाल्नु छ, तपाईँहरूलाई देखाउनु छ, यो मान्छे भित्र बसिरहेको छ, धेरै माया दिनुहोस् होला उहाँलाई पनि होइन। अन्त त्यही भन्दै अब एकछिनतिर भेटौँला, उहाँ सुतेसँग ठिकै छ, सुतेन रहेछ भने यो ब्लग लामो हुनेछ। यति भन्दै तपाईँहरूलाई एकछिनमा भेट्छु, आशा गर्छु तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस् होला, लातो बटनमा लेखिरहेको छ तल SUBSCRIB सब्सक्राइब, बेल आइकन पनि दबाइदिनुहोस्। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन है, प्लिज गाइस सब्सक्राइब सब्सक्राइब, डु सेयर टु योर फ्रेन्ड्स एन्ड फ्यामिली, डु सपोर्ट योर लभिङ कपल्स लभ छेत्री एन्ड परमिला नङ्गे। ब्युटिफुल पिपल वेलकम ब्याक, अहिले भएको छ टाइम 12 टक्कै बजिरहेको छ होइन। अन्त हामी चाहिँ निन्द्र नलागेर दुईजना गफ गर्दै आफ्नै पहिलाको भ्लगहरू हेर्दै बसिरहेको, अन्त मैले उसको चाहिँ केस बाँडिदिएको छु नि त कि, अन्त यसरी बाँडिदिएँ मैले, अन्त राम्रै देखिरहेको छ उसलाई। माछा काडी बाँड्नु ट्राई गरेको तर भएन जस्तो, धेरै वर्ष बाद बाँटेको मैले। पहिला बुनुलाई स्कुलहरू पठाउँदा कोही खेर मम्मी हतार हुँदा बाँटिदिन्थे, सायद जाने मेरो आफ्नै डल्ली मान्छेले बाँटिनु पर्यो, भोलि त मम्मी पनि हुन्छ अब तिमी, भोलिदेखि त हामी पनि अब मम्मी बाबा हुन्छौँ होइन। अन्त तपाईँहरू सबैजना अङ्कल आन्टी हुन्छ अब अफिसियल्ली, अब तपाईँहरूको हाम्रो बिबी आउनु नै होइन, अब तपाईँहरूको पनि आफ्नै मान्छे आएको जस्तै हो। अब तपाईँले हामीलाई कहिलेदेखि माया दिइरहनु भएको छ होइन, अब तपाईँहरूले हामी दुईजना मात्रै देख, फर्स्टमा कतिले मलाई मात्रै देख्नुभयो, त्यहाँदेखि मैले उहाँलाई ल्याएँ होइन। अब यस पछि अब हाम्रो नयाँ मान्छे आउँछ भोलि हो, सो भोलिको भ्लगमा चाहिँ गाइस तपाईँहरूले नयाँ मान्छे देख्नु सक्नुहुनेछ, जहाँसम्म मलाई लाग्छ इफ ओटी भइहाल्यो भने, ओटी भएन रहेछ भने सेकेन्ड भ्लगमा चाहिँ अभियसली तपाईँहरूले नयाँ मान्छे देख्नुहुनेछ। त्यसको लागि एकदम स्टे ट्युन र प्रार्थना गरिदिनुहोस् है। अन्त आजको भ्लग यही थियो, अब हामी सुत्नु पऱ्यो, 12 बजी सकेछ, गफ गर्दा गर्दा दुईजना बुढाबुढी मात्रै, अन्तको त्यही छ अहिले सबै ठिकै छ, तपाईँहरू सुत्ता नगर्नुहोस्, वी सी इज डुइङ रियली गुड है, त्यस्तो केही छैन। अन्तको आज यति भन्दै तपाईँहरूलाई भोलिको ब्लगमा भेटौँला, भोलि के कसो हुनेछ गाइस मलाई पनि थाहा छैन, सो रियली एक्साइटेड फर द्याट। अन्त आई होप सबै राम्रै हुन्छ होला, त्यसरी नै गाइस भोलिको ब्लगमा भेटौँला, अन्टिल नेक्स्ट टाइम पिस। तिमीलाई आयो पिस, एउटा ला कस्तो भइसक्यो, इस खाइदिउँ त मिस, एउटा मिठो किस।